हेलो गोविन्दजी सुनिरहनु भएको छ कि नै यो I'm not getting it म त यो टिकरहरूको एनालाइसिस गर्ने भनेर भन्नुभयो हो म त पिक्चर खोजिरहनु भएको छ कि भने ओके पिक SIC SNLB JILB okay let me write it down है कति कभर गर्न सकिन्छ विल ट्राई हैन मेरो यो फर्स्ट एटेम्प्ट हो लाइभ स्ट्रिमको थ्याङ्क्स फर जोइनिङ कतिजना छौँ हामीसँग अहिले सोफार दुईजना 1-2 मिनट वेट गरौँ है एन्ड देन विल गेट स्टार्टेड मेरो भोइस क्लियरली सुनिरहेछ टु द एक्सटेन्ट द्याट इट क्यान बी क्लियर वेलकम एरिक श्रेष्ठजी वेलकम आयुषजी वेलकम गोविन्दजी सुनिरहेछ नि हैन so far okay let me write it down PIC SIC SNLB GILB SWBBL अनि ISG को EBL अनि गोविन्दजीको धेरै रिक्वेस्ट रहेछ लेट्स सी कतिवटा कभर गर्न सकिन्छ विल ट्राई हैन यो फर्स्ट अटेम्प्ट हो आई जस्ट वान्ट टु मेक श्योर कि यो सेटअप काम गर्छ हैन अनि त्यसपछि व्हाट विल डु कि कति कभर गर्न सकिन्छ कभर गरौँला अनि अरू यदि मसँग टाइम भयो भने मेबी पछि म यो चार्टहरू को आई क्यान प्रमिस हैन कति टाइम लाग्छ तर त्यो अरू चार्टहरू आई विल ट्राई है ओके लेट्स गेट स्टार्टेड Okay, let's get started. Welcome everybody. Live stream test. Thanks for making time. Hopefully you will learn a thing or two. The PIC बाट सुरु गरौँ है. Sorry, मेरो network it's really slow. Okay. Premium Insurance Company Limited. गोविन्दजी के यसमा तपाईको अलरेडी पोजिसन छ व्हाट डु यु थिंक के छ तल माथि लेट्स सी गोविन्दजी के छ कमेन्ट गोविन्दजीको ओके थ्यांक्स गोविन्दजी कन्फर्म गरेकोमा भोइसको लागि तपाईको के ओपिनियन छ भने भन्नुस् है यो पिकको आई डोन्ट नो तपाई बुल हो कि बेयर हो कि ओके मेरो प्रोसेस अब तपाईले मेरो भिडियोहरु होपफुली हेर्नुभयो होला हैन यो लेफ्ट ह्यान्ड साइडमा जे पनि हुन सक्छ आई डोन्ट केयर हैन मेरो प्रोसेस इज द सेम है यो के भइरहेछ भने यहाँ अब सिमिलर टु नेप्से हैन इट्स सोर्ट अफ obvious यहाँ चाहिँ 2016 बाट यो प्राइसले मार्केटलाई चाहिँ सप्रेस गरिरहेको रहेछ होल्ड गरिरहेको रहेछ just a second कता गयो त्यो यसले होल्ड गरिरहेको रहेछ प्राइसलाई अनि यो जनवरीमा यो क्लोज गर्न खोजिरहेछ हैन दिस इज really bullish अब के गर्न सक्नुहुन्छ भने यदि तपाई पोजिसनमा हुनुहुन्न भने तपाई just wait गर्नुस् at least that's my recommendation it's not an investment advice we're doing this for entertainment and education अब एउटा स्ट्र्याटेजी के गर्न सक्नुहुन्छ भने तपाईले है just a second
यसलाई क्लोज हुन दिने यहाँ, अनि फेरि फर्केर आयो भने यहाँ तपाईले किन्न सक्नुहुन्छ। यहाँ भनेको तपाईको 1020 1020 मा यदि यहाँ क्लोज हुन दिने, यदि नेप्सेले पनि स्ट्रेन्थ देखायो भने तपाईको यहाँ एन्ट्री। अब तपाईको आरआर हेरौँ है। गोविन्दजी बुझ्नुभयो? Does that make sense? Okay. RR हेरौँ है। There's nothing bearish about this. मेरो विचारमा स्टप लस चाहिँ सायद यही जानुपर्छ, किनभने यहाँ स्टप लस हाल्ने ठाउँ छैन है। ओके, लेट्स विकलीमा जाउँ है। ओके, के भइरहेको रहेछ भने ल। ओके, यही अब यत्रो मैले भने नि यत्रो हाई टाइम फ्रेम रेजिस्टेन्स थियो। अब यहाँ प्राइस स्टल भइरहेछ, विच इज टु बी एक्सपेक्टेड है। अब के हुन दिने, यसलाई यही क्लोज हुन दिने, यहाँ माथि यहाँ फर्केर आयो भने मेरो विचारमा किन्न सक्नुहुन्छ। स्टप चाहिँ 839 मै हुनुपर्छ मेरो विचारमा, यदि तपाईँ अब कन्जर्भेटिभ हो भने। अब तपाईँ एग्रेसिभ हो भने यहाँ राख्न सक्नुहुन्छ, यहाँ भनेको 963 मा है। अब त्यो एउटा तपाईको यदि रिट्रेस गर्यो भने, यदि रिट्रेस गरेन भने के गर्न सक्नुहुन्छ तपाईले, फर एक्जाम्पल ब्रेकआउट यहाँ क्लोज हुन दिने, यदि नेप्से पनि यहाँ क्लोज भएको छ भने तपाईले यहाँ किन्न सक्नुहुन्छ है। मैले मेरो भिडियोमा भनेको जस्तै तपाईलाई यु क्यान कन्ट्रोल कि कहिले हुन्छ यो, अनि अर्को कुरा यु क्यान कन्ट्रोल कि बायर्सहरु यहाँ स्टेप पनि हुन्छ हैन। अब नेप्सेमा पनि स्ट्रेन्थ हुनु पर्यो, यो कम्पनीको फन्डामेन्टल्सहरु चेन्ज हुनु भएन, म्याक्रो फन्डामेन्टल्सहरु चेन्ज हुनु भएन। त्यो भयो भने मेरो विचारमा इट्स लुकिङ भेरी भेरी गुड। अब तपाईको प्रॉफिटहरु म्याप आउट गरौँ है। प्रॉफिट टार्गेटहरु ओके, प्रॉफिटहरु फर्स्ट प्रॉफिट 1261, टार्गेट 21526। यदि बायर्सहरुको इन्ट्रेस्ट छ भने, अनि सो एन एन्ड सो फोर्थ। तपाईको यो यसले कति दियो, यदि टाइट जानुहुन्छ भने तपाईको 3.44 आरआर, यदि मार्केटमा स्ट्रेन्थ भयो भने 7.31। तर मेरो विचारमा बेटर स्टप चाहिँ यहाँ, दिस इज अ बेटर स्टप। लेट्स सी त्यसमा के हुन्छ, आरआर के हुन्छ, 1.16। मेरो विचारमा यो हाई प्रोबेबिलिटी सेटअप। यदि तपाईको रिट्रेस दियो भने, रिट्रेस दिएन भने मैले अघि भनेको जस्तै ब्रेकआउटमा बाट गर्न सक्नुहुन्छ। गोविन्दजी, did that answer your question? Okay, good. अर्को के छ तपाईको, म आयुषजी को एन्सर गर्छु है गोविन्दजी, जस्ट वान बी फेयर एन्ड इक्विटेबल हैन। EBL आयुषजी तपाईको के छ, तपाई अलरेडी पोजिसनमा हो EBL मा, कि तपाई सोचिरहनु भएको छ कि एभरेस्ट बैंकमा कि किन्ने कि बेच्ने कि, what is your opinion? ओके, पुरानो म्यापिङ रहेछ यहाँ। ओके, यो यहाँ के भएर रहेछ भने एभरेस्ट बैंकमा, सेकेन्ड, यो हामी विकलीमा छौं है। यहाँ रेजिस्टेन्स रहेछ, अनि यहाँ चाहिँ क्लिनली यहाँ चाहिँ यो रेजिस्टेन्स ब्रेकआउट भएछ, अनि यो रिटेस्ट यहाँ फेल भएछ, यो कोभिड सोभिडले गर्दाखेरि।
And even ultimately फेरि 638 मा फेरि बाइङ इन्ट्रेस्ट रिटर्न भएछ अहिले चाहिँ इट्स गन क्रेजी हैन अब नेप्से पनि एकदम स्ट्रेन्थ देखाइरहेछ ओके यो पनि रेजिस्टेन्स भयो यो पनि रेजिस्टेन्स भयो है बुझिरहनु भएको छ नि हैन एम आई गोइङ टु फास्ट ओके अब तपाईँको एकचोटि मन्थलीमा जाउँ है सरी यो मेरो यो स्ट्रिम सफ्टवेयरले एकदमै पुरा यो लोड हुँदै हुँदै भएको बेलामा तपाईलाई साथीहरु यसो एक दुईटा लाइक हान्दिउ न है यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिहालौ न है इट हेल्प्स थ्यांक यू ओके मन्थलीमा के भएर रहेछ भने यहाँ भयो रेजिस्टेन्स है 887 मा अनि त्यसपछि यहाँ एकदमै ठुलो रेजिस्टेन्स रहेछ हेर्नुस् है व्हाट आई मिन बाइ दैट इज यहाँ कति 2016 1 2 3 4 5 6 7 8 9 अलमोस्ट 10 महिना 10 महिना यहाँ प्राइस कन्सोलिडेट भएर रहेछ अनि त्यसपछि पुरा सेल अफ भएर रहेछ अनि एकदमै ठुलो रेजिस्टेन्स एरिया अब क्लियर कट सिनारियो हैन तपाईलाई यदि इफ यु डोन्ट वान्ट हुन्छ नि यो वेट यदि यहाँ मार्केट मन्थलीमा यहाँ ब्रेकआउट भयो भने तपाईको यो माथि जाने अझै धेरै एक्सपेन्सन के अरे एक्सपोनेन्शियल ग्रोथ हुने सम्भावना तर त्यो जान लाइक आई थिंक इट्स probably gonna not gonna be possible हैन मेरो विचारमा यो टेक प्रॉफिट एरियामा आइराछ हैन यहाँ एकदमै रेजिस्टेन्स छ मैले भनेको जस्तै यदि तपाई मेरो विचारमा रिस्क रिवार्ड हेर्ने हो भने यदि तपाई अब इन्भेस्टर हो भने त द्याट्स ओके तपाईको टाइम फ्रेम आई डोन्ट वान्ट टु गिभ इन्भेस्टमेन्ट एडभाइस यदि तपाई अब छोटो सर्ट टर्म ट्रेड हेर्नु खोजिरहनु भएको छ भने मेरो विचारमा यदि तपाई पोजिसनमा हुनुहुन्छ भने अलिकति सेल गर्दा हुन्छ अनि यदि तपाईलाई पोजिसनमा छैन इफ यु डोन्ट वान्ट टु वेट हियर अनि मैले भने जस्तै क्लियर ब्रेकआउट हुन दिने अनि इन्टर गर्ने त्यो मेरो विचारमा that looks better है वीकलीमा जाउँ के छ अब लाइक चाहिँ 1000 पनि रहेछ यहाँ हैन 1000 त्यो पनि एकदमै बिग रेजिस्टेन्स हुन्छ अब के गर्ने अब यदि यहाँ ब्रेकआउट तपाईले लिनुभयो भने है अब तपाईको टार्गेट यहाँ एउटा टार्गेट यहाँ हुन्छ 1000 मा अर्को टार्गेट 1081 मा तपाईको रिस्क रिवार्ड हेरौँ है अब स्टप कहाँ हाल्नुहुन्छ तपाईले सायद यही हाल्नु पर्ला 742 मा 1.7 आवर हुने भयो अनि यो हुने ओके डिड दैट हेल्प बुझ्नुभयो आयुष जीले सोध्नु भएको थियो के हैन आयुष जी इज दैट क्लियर Okay. I'm hoping you can still hear me, Ayush ji. Okay. Let me see. Govind ji le pani Govind ji le धेरै रिक्वेस्ट गर्नु भएको छ ओके म गोविन्द जी को रिक्वेस्टमा जान्छु पहिला एरिक श्रेष्ठ जी को BOKL हेरौँ है
लेट्स सी यो आउँछ कि आउँदैन ओके BOKL को स्टोरी के छ BOKL को पनि सायद नेभल को जस्तै नेभल हैन अघि EBL को जस्तै रहेछ है आई होप यु क्यान सी के भएर रहेछ भने यहाँ रेजिस्टेन्स रहेछ 256 मा यहाँ पनि रेजिस्टेन्स भएर रहेछ अनि नोभेम्बरमा 1 मा यो रेजिस्टेन्स ब्रेकआउट भएछ अनि त्यसपछि यहाँ यो कोभिडले अनि अलिकति यहाँ करेक्सन भएछ अनि यहाँ एक्सपान्सन हुन खोजिरहेछ ओके अब रेजिस्टेन्स टेक प्रफिटहरु एरियाहरु तपाईको पोटेन्शियल यदि तपाई यदि पोजिसनमा हुनुहुन्छ लङ टर्म इन्भेस्टर हो भने दिस इज लुकिङ रियली गुड यदि तपाई यदि ट्रेडर हो अब अलिअलि के रे मतलब स्विङ ट्रेडर हो अनि लजिकल एरियामा प्रफिट लिन खोज्नु भएको छ भने आई थिंक what you can do यो 314 मा रेजिस्टेन्स रहेछ यहाँ अनि 325 मा अर्को रेजिस्टेन्स यो भनेको सबै तपाईको टेक प्रफिट एरियाजहरु है ओके अब एउटा आइडिया okay this is really messy एउटा ट्रेड आइडिया हुन्छ है ओके एउटा ट्रेड आइडिया तपाईको यो रेजिस्टेन्सलाई क्लियर हुन दिनुस् हैन यो रेजिस्टेन्सलाई क्लियर हुन दिनुस् अनि 329 325 मा तपाईले किन्न सक्नुहुन्छ त्यो भयो भने स्टप सायद यहाँ जान्छ होला यहाँ भनेको तपाईको 300 त्यो एउटा आइडियल सिचुएसन यदि 256 मा आयो भने हैन आई डोन्ट नो कहिले आउँछ नोबडी नोज यदि आयो भने इफ तपाईको स्टप यहाँ यदि आयो भने 256 260 एरियामा मेरो विचारमा बाइङ इन्ट्रेस्ट हुनुपर्छ okay is that clear Eric's strategy okay long term sorry I missed your comment hey the long term I mean that's great I mean, we shouldn't worry at least the broader market ma तपाईं के रे नेप्से ले एकदमै स्ट्रेंथ देखाइराछ नेप्से को फंडामेंटलहरु केही चेन्ज भएको छैन भने then I think this is looking good अब एउटा एडभाइस म मेरो साथीहरुलाई you are all my friends now are my internet friends म के दिन्छु भने तपाईं यदि लङ टर्म इन्भेस्टर हो भयो भने पनि तपाईको यदि लाइक फर एक्जाम्पल 100 वटा शेयर छ भने अब तपाईको you don't need to tell me your portfolio हैन कतिवटा शेयर छ यता उता 1-2% 4-5% प्रॉफिट लियो भने आई थिंक that's not a bad idea के किनभने यो तपाईको साइकोलोजिकल के रे बेनिफिट हुन्छ जस्तो लाग्छ के मेरो ओपिनियनमा almost unless you really are in for a long term go 5-10 वर्षको टाइम होराइजन छ भने that's fine don't take investment advice from me तर यदि तपाई long term तपाईको 1-2 वर्ष हो भने यदि तपाईको पोर्टफोलियोमा फर एक्जाम्पल कति पर्सेन्ट गेन भएको छ है कता गयो 2 अब यदि तपाईको पोर्टफोलियोमा 18% गेन भयो ओके 20% that's fine यदि तपाई यहाँ कहिले किन्नु भएको छ I don't know
अब तपाईँ 20% गेन भएको छ, एक दुईवटा सेयर बेचेर लजिकल टेक प्रफिट एरियामा प्रफिट लिनु भनेको आई थिङ्क इट्स अ गुड आइडिया, किनभने साइकोलोजिकली पनि तपाईँको मोरलले पनि इट हेल्प्स के है। अब द्याट्स माई ओपिनियन। त मैले टेक प्रफिट एरियाहरू म्याप आउट गरिरहेको छु यहाँ 314, 325, 329, 358 अनि 375 होइन। तपाईँले एक दुईवटा सेयरहरू बेच्यो भने एटलिस्ट तपाईँको त्यो अनरियलाइज गेन हुन्छ नि, इट बिकेम रियलाइज है। अब ब्रेकआउटको अल्टिमेट ब्रेकआउट मैले भनेको जस्तै यहाँ एकदमै रेजिस्टेन्स सेल अर्डरहरू छ, मेरो हाइपोथेसिस, मेरो विचारमा यो रेजिस्टेन्सहरू क्लियर हुनु पर्यो, त्यसपछि मात्रै मार्केट मुन टाइम हुने भयो। इट्स जस्ट सिम्पल सप्लाई डाइनामिक्स, सप्लाई डिमान्ड। यहाँ 358 यहाँ तपाईँको विकलीमा क्लोज भयो, यहाँ बायरहरू स्टेप इन भयो भने इज ओपन स्काई हियर 440 एउटा टार्गेट एन्ड सो अन एन्ड सो फोर्थ है। एरिक स्ट्रेटेजी, डिड द्याट हेल्प? बुझ्नुभयो केही क्वेसन? बाई द वे लाइक गरिदिइहालौँ है, अनि प्लस यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब। अनि बाई द वे यो स्ट्रिम त के अरे स्टप त भएको छैन नि है, मैले सुनि त रहनु भएको छ नि, अनि क्यान यु सी एभ्रिथिङ? हेलो, यसो टाइप गरेर भनिदिनुहोस् त मलाई प्लिज। Okay, I'm assuming it's okay. Anyone? Okay, great. Thank you, Eric G. Others, Timil Sinaji, NICA 920 मा long term लाई 50% fund ले add गरेको अब कतिमा एभरेजिङ गर्दा ठीक हुन्छ? ओके, NICA म गोविन्दजी तपाईँको रिक्वेस्ट पनि म I'll try to cover है। पहिला I want to just make sure कि I want to respect everybody's time हैन, just want to make sure तपाईँ सबैको कन्सर्न्सहरू एड्रेस गरौँ। अनि तपाईँको टिकरहरूमा लेट्स सी कतिवटा कभर गर्न सकिन्छ। ओके ओके, NICA है, हामी विकलीमा छौँ है। होपफुली यु क्यान सी माई स्क्रिन। NICA को मैले तपाईँले सायद मेरो भिडियोहरू हेरिसक्नु भएको छ होला होइन, एन्ड इट्स द स्टोरी डजन्ट चेन्ज, इट्स द सेम स्टोरी। अब यहाँ 379 मा रहेछ रेजिस्टेन्स, 379 मा यो रिट्रेस, आई वाज वेटिङ फर द्याट, कहिले पनि आएन, द्याट्स मार्केट फर यु। अनि फेरि यहाँ 571 मा वेट गरेर आएको थिएँ, कहिले आएन, द्याट्स मार्केट फर यु। अब 920 मा भइरहेछ है, तपाईँको यहाँ रेजिस्टेन्स देखाइरहेछ। मेरो विचारमा, एन्ड अगेन सायद लेट्स सी कसको क्वेसन थियो, आदर्श तिम्रो सिन्हाजी, तपाईँ सायद अलिकति एडभान्स्ड ट्रेडर हुनुहुन्छ जस्तो छ होइन, यो टकिङ अबाउट एभरेजिङ आउट। मेरो विचारमा यहाँ स्ट्रगल देखाइरहेछ। यो भनेको इफ आई वर यु, अलिकति मैले चाहिँ पोजिसन एड गर्नुभन्दा पनि मैले चाहिँ अलिकति टेक प्रफिटहरू लिन्छु होला। द्याट वुड बी माई रेकमेन्डेसन होइन। म इट्स नट एन इन्भेस्टमेन्ट एडभाइस। अब तपाईँको टाइम फ्रेम, तपाईँको रिस्क कति रिस्क गर्नुभएको छ, त्यो सबैले डिसाइड गर्छ होइन अल्टिमेटली। तर यो भनेको मेरो विचारमा यो यहाँ रेजिस्टेन्स भएर यहाँ चाहिँ हेजिटेसन भइरहेछ। अब आई कुड बी टोटली रङ होइन, मार्केट इज अलवेज राइट,
यदि बुल्सहरूले रियली यहाँ क्लोज हुन लाग्यो विकलीमा हैन, त्यो भयो भने तपाईको फेरि बाई गर्ने अपर्च्युनिटी हुन्छ। अब अर्को तपाईको के गर्न सक्नुहुन्छ, एक दुई हप्ता यु क्यान वेट, यदि तपाईलाई किनभने अहिले इट्स जस्ट काइन्ड अनसर्टन के, इट्स नाइदर हियर नोर देयर। अब द्याट्स माई सजेसन। मेरो विचारमा मैले अहिले पोजिसन यदि म पोजिसनमा छु भने आई वोन्ट एड अनदर पोजिसन राइट नाउ। मैले के गर्छु, निकामा सायद आई वेट है। हेर्नुहोस् यहाँ के भएको थियो, अब डेलीमा इट्स क्लियर, डेलीमा के भइरहेछ, रेजिस्टेन्स भयो यहाँ ब्रेकआउट, होल्ड अन सेकेन्ड, यहाँ डेलीमा यहाँ ब्रेकआउट हुन खोजे जस्तो गर्यो, यो फल्स ब्रेकआउट भयो, यही हो मैले फल्स ब्रेकआउट भनेर आउँछ नि, सबैले प्रिच गरेर आउँछ नि, फल्स ब्रेकआउट फल्स ब्रेकआउट फल्स ब्रेकआउट। व्हाट इज फल्स ब्रेकआउट, दिस इज फल्स ब्रेकआउट। यहाँ क्लोज भए जस्तो भयो, सबै किन्ने मान्छे ग्राहकहरू आए। अब यो यदि यो यहाँ तपाईको ओके, दिस लुक्स एक्चुअली यु नो व्हाट, इट्स गेटिङ द पिक्चर अलिकति क्लियर हुँदै गएको छ। ओके, के भएछ तपाईँ अब वान सेकेन्ड, तपाईँ पोजिसनमा हुनुहुन्छ हैन, तपाईँ लङ टर्म इन्भेस्टर हो भने यु डोन्ट निड टु वरी। के आइडियल सिचुएसन के हुन्छ मेरो लागि, यदि निकामा एकदम बायर्सहरू छ भने यहाँ आउन दिने, हुन दिने, यहाँ पनि आउन दिने, यहाँ पनि क्लोज हुन दिने डेलीमा, देन यु क्यान बाई। मेरो विचारमा क्लियर कट। त्यो भयो भने के भयो, यहाँ सेलरहरू अलरेडी मार्केटबाट आउट भए हैन, यहाँ अब मार्केटले चेक गर्न खोज्ने भयो बायरहरू छ कि छैन यहाँ हैन, बायर रामेज, बायर स्यामेज। यदि यहाँ बायर्सहरू छ, यहाँ डिमान्ड छ भने वाइ नट। यदि नेप्सेमा पनि स्ट्रेन्थ देखियो, ब्याङ्किङ सेक्टरमा पनि स्ट्रेन्थ देखियो भने तपाईले फेरि हाल्न सक्नुहुन्छ। अब मैले फर्गेट गरेँ, आयुषजीको क्वेसन थियो क्या हैन। यदि अब तपाईँ पोजिसन ट्रेडर हो हैन, लङ टर्म हो भने अब यो 800 मा सपोर्ट रहेछ है, 800 को सपोर्ट होल्ड गरिरहेछ भने हैन, यदि 800 को सपोर्ट रिजेक्ट भयो, यो यहाँ बायरहरू आउट भयो भने त्यसपछि तपाईले क्लोज गर्न सक्नुहुन्छ तपाईको सबै पोजिसनहरू। द्याट्स व्हाट आई वुड डू। अब यदि 874 यसको सपोर्ट पनि ब्रेक भयो भने देन मेबी आउ अलिकति 2-3% बेच्छु होला। द्याट्स व्हाट आई वुड डू हैन। अब तपाईको टाइम होराइजन, तपाईको रिस्क प्रेफरेन्स, आई डोन्ट नो अबाउट द्याट। डज द्याट मेक सेन्स आयुष जी? सरी, कसको क्वेसन थियो यो? आदर्श जी? Okay, so there's delay in chat. Okay, that's good to know. म यो सेटअप टेस्ट गरिरहेको थिएँ हैन, so I need to figure out. Oh, by the way, साथीहरु, यदि तपाईले सब्स्क्राइब गर्नु भएको छ भने च्यानलमा त्यो त्यो हिट गरिदिहालौँ है, सब्स्क्राइब बटन। Okay. Alright. अरू कुनै क्वेसन? गोविन्दजीको टिकरहरू थियो हैन, यु गिभ रियली गुड टिकर्स। PIC को कभर भयो, SIC को हेरौँ है। ओके, सगरमाथा के छ? सगरमाथामा गएको छ कि तराईमा गएको छ? शिखर चुलीमा। ओके, अहिले इन्सुरेन्स कम्पनीहरूको दे आर ह्याभिङ पार्टी राइट नाउ, really having party। अब के रहेछ यहाँ, यहाँ 1121 मा रेजिस्टेन्स रहेछ अनि ओ माई,
ओके 1185 मा भएको all time high रहेछ 2016 एक्चुअली सबै टिकरहरू उस्तै छ क्या एभ्रिथिङ इज लाइक एकदमै बुलिश मोमेन्टम छ मार्केटमा है यो एउटा रेजिस्टेन्स भयो द्याट्स इन्ट्रेस्ट टु मी अर्को यो रेजिस्टेन्स है 1016,997 हैन अनि 1121 अब क्लियर कट यदि नेप्सेमा पनि एकदम स्ट्रेन्थ आयो भने एकदमै डेली विकलीमा यहाँ माथि क्लोज हुन लाग्यो भने सगरमाथा हैन शायद आइएसएसै पुग्छ होला इन्टरनेसनल स्पेस स्टेसन ओके आई डोन्ट वान्ट टु गेट यु टु एक्साइटेड तर यदि तपाईको यदि पोजिसनमा हुनुहुन्छ भने यो मेरो विचारमा गुड लजिकल टेक प्रॉफिट एरिया हो हैन डोन्ट दिस इज नट एन इन्भेस्टमेन्ट एडभाइस किनभने एउटा यो के रे सिजन ट्रेडर इन्भेस्टर र हामी रिटेलहरुको फरक के हुन्छ भने सिजन ट्रेडर्सहरुले लजिकल टेक प्रॉफिट एरियामा अलरेडी के रे लजिकल टेक प्रॉफिट एरिया अलरेडी दे हैव म्याप्ड आउट के हैन अब के हुन्छ भने यु डोन्ट वान्ट टु बी टु ग्रीडी है आई मीन दिस इज लुकिङ रियली गुड अब यदि तपाई पोजिसनमा हुनुहुन्न भने मेरो विचारमा है हेर्नुहोस् यहाँ मैले भनेर आउँछ नि मेरो भिडियोहरुमा द कन्सेप्ट रिपिट्स इट्स द सेम स्टफ के भएर रहेछ यहाँ रेजिस्टेन्स रहेछ रेजिस्टेन्स यहाँ रिटेस्ट भयो टु कप यदि 1050 मा आउँछ भने फेरि 1 सेकेन्ड 1050 मा आयो भने मेरो विचारमा बायर्सहरु होला त्यहाँ है आरआर हेरौँ अनि टार्गेट 1185 आइडियल तपाईको पुल ब्याक के रिट्रेस भन्छ नि रिट्रेस मुन आइडियल अब यहाँ यदि बायर्सहरु इन्ट्रेस्टेड भएन भने 1083 मा that's fine यहाँ आउन दिने तब यहाँ पनि किन यो कुनै पनि यो एरियामा आई थिंक मेरो विचारमा बायर्स के रे लङ राइट हुने प्रोबेबिलिटी यहाँ धेरै छ यहाँ यो एरियामा इन्टायर एरिया अब जहाँ आउँछ नि आई डोन्ट केयर यहाँ आयो भने यु क्यान बाय इट एउटा यसरी आउन दिने तपाईलाई यहाँ आउँदा पनि ओके आई डोन्ट वान्ट टु बाय आई एम नट स्योर यु नो I'm not really sure किन अरु बायरहरु भएन भने what if भयो भने तपाईलाई डाउट भयो भने यहाँ फेरि आउन दिनुस् किन एउटा यो पुरा अर्को यहाँ आउँछ ब्लाइन्ड किन्ने लिमिट भनेको एभ्री द ओन्ली थिङ आई नो इज यदि प्राइस यहाँ आयो भने यो आइडिया यो स्टप लस यहाँ हुन्छ एन्ट्री यहाँ टार्गेट 1 यहाँ अब एक्सटेन्डेड टार्गेट हेर्नुहुन्छ भने okay मेरो विचारमा यहाँ okay alright just a second hold on a second okay extended target 1312 target 1 target extended target अर्को 1532 ओके मेरो विचारमा यदि टु समराइज यदि तपाई पोजिसनमा हुनुहुन्न भने वेट गर्नुस् 1050 मा एन्ट्री
951 मा स्टप मेरो विचारमा त्यसको आरआर लुक्स के अरे लङलाई फेभर गर्छ यहाँ अनि त्यसपछि त्यसमा त्यो भयो भने टार्गेट 1 1187 टार्गेट 2 1311 टार्गेट 3 1532 त्यो रिट्रेसमेन्ट अनि अर्को मैले अघि भनेको जस्तै यदि तपाईँ ब्रेकआउट लिनुहुन्छ भने यही अब्जर्भ गर्नुहोस् यहाँ डेलीमा क्लोज हुन दिनुहोस् यहाँ भन्नाले 1185 मा अब यहाँ हेर्नुहोस् यो फर्मेसन भइरहेछ यहाँ कन्सोलिडेसन हैन अब यहाँ रेजिस्टेन्स छ सो यु निड मार्केटले सिग्नल दिनु पर्यो नि यो सबै सेलर्सहरु एक्जस्टेड भयो यो सबै सेलर्सहरु एक्जस्टेड भयो भने देन मार्केटले तपाईलाई सिग्नल दियो फर एक्जाम्पल लाइक दिस यहाँ कति हप्ता लाग्यो 1 2 3 4 5 6 7 हप्ता 7 हप्ता अलमोस्ट 2 महिना लाग्यो सो you know so you can watch यदि तपाई पोजिसनमा हुनुहुन्छ भने like I said अलिकति टेक प्रॉफिट दिनुस् वा I mean whatever your तपाईको प्लान के थियो मेरो विचारमा लजिकल टेक प्रॉफिट एरिया हो यदि तपाई ट्रेडर हो भने है गोविन्द जी I hope that was helpful गोविन्द जी I really did a deep dive there okay अर्को क्वेशन तपाईको SNLB okay मेरो कम्प्युटर really slow यो स्ट्रिमिङ सफ्टवेयर रन गर्यो भने यस्तै हुन्छ है कम्प्युटर completely frozen just bear with me eh ल साथीहरु यदि तपाई मेरो सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज डु है I don't want to keep repeating myself त्यो गर्दिनु होला है it helps यो अलिकति फ्रीजिङ भयो है just bear with me okay one second frozen नै भयो SNLB म अर्को ट्राई गरौँ है NLICL enemy collector को ओके यो चाहिँ लन्च भयो फर whatever reason हेरौँ है यो म वीकलीमा छु NLICL को ओके यहाँ रेजिस्टेन्समा रहेछ मेरो प्लान थियो के अरे मैले 3 हप्ता है 4 हप्ता अगाडि पोस्ट गरेको थिएँ मेरो होप के थियो भने यहाँ रिटर्न गर्यो भने यहाँ बायर्सहरु छ होला भन्ने that would have been a perfect entry यो entry anyway what's done is done अब यहाँ के भइरहेछ भने it's के छ यहाँ लेफ्ट ह्यान्ड साइडमा के छ पूरा प्राइस ओके रेजिस्टेन्स रहेछ यहाँ NLICL को ओके यहाँ रेजिस्टेन्स रहेछ हैन कति 1135 मा अनि ऑल टाइम हाई रहेछ हैन it's just struggling here यो अब ideal entry म तपाईलाई देखाउँछु है NLICL को यदि यो टेक आउट गर्यो यहाँ सेलर्स यो ऑल टाइम हाई छ हैन यहाँ सबै यो सेलर्सहरुलाई मार्केटले निकाल्यो फर्केर आयो 1079 मा
हैन, या यदि यहाँ वा यहाँ मेरो विचारमा त्यो हो भने तपाईको लङ टर्म सस्टेन बुल रन एन्ट्री हुन्छ होला मेरो विचारमा, यदि तपाईँ पोजिसनमा छैन भने हैन। यसलाई यहाँ टेक आउट हुन दिने अनि यहाँ फर्केर आएपछि 1080 मा तपाईँ किन्न सक्नुहुन्छ वा 1041 मा। अब कहिले हुन्छ हु नोज हैन। यदि मार्केटले यो दियो भने, यदि यो दिएन भने यहाँ ब्रेकआउट हुन दिने, यहाँ सपोर्ट ब्रेकआउट एटलिस्ट विकलीमा क्लोज हुन दिने अनि यहाँ डेलीमा मोनिटर गर्ने। यदि यहाँ ब्रेकआउट भयो भने यहाँ किन्न सक्नुहुन्छ। त्यो केसमा मार्केटले के गर्छ, यहाँ अब यहाँ जुन स्विङ लो हुन्छ नि त्यहाँ तपाईको स्टप हुन्छ अनि यदि यो सिचुएसन भयो भने के अरे टेक प्रॉफिट टार्गेट्सहरु पछि फ्युचरमा म्याप अप गरौँ। Hopefully this was helpful. Okay, to summarize, यहाँ सेलर्सहरु छ मेरो विचारमा हैन, they are keeping it down. यो सेलर्सहरु एक्जस्ट हुनु पर्यो, फर्केर आयो भने 107 मा you can buy it, 1041 मा जति रिट्रेस हुन्छ that's fine, जति रिट्रेस हुन्छ even better. अनि त्यो भएपछि तपाईको बायर्सहरुको रिस्क रिवार्ड चाहिँ यहाँ बायर्सहरुलाई फेभर गर्छ, किनभने यो द रिजन किन त्यो रिस्क रिवार्ड हाई हुन्छ बायर्सहरुको प्रोबेबिलिटी भने जस्ट थिंक अबाउट दिस। 2-3 महिनासम्म यहाँ बायर सेलर्सहरुको स्ट्रगल भयो है, अलमोस्ट 2-3 महिना के भयो, त्यो तीनवटा बायर्सहरुले बुल्सहरुले यो बियर्सहरुलाई दे टुक हिम आउट हैन, मार्केटबाट निकाल्यो। त्यो भएपछि के हो त, बुल्स आर द किङ। अनि यदि बुल्सले फेरि इन्ट्री गर्ने मौका दियो भने त्यो यो एरियामा इट्स जस्ट एस्टाब्लिश डिमान्ड एरिया भयो कम्प्लिटली। अब कति डिपर आउँछ नोबडी नोज। Okay, I hope this was helpful. I don't know whose question was that. All right. Okay. GLICL. Actually, Govinda ji को एउटा एड्रेस गरिदिउँ है, अनि त्यसपछि GLICL को हेरौँला। गोविंद जी, let's see, तपाईको रिक्वेस्टहरु लोडै भएको छैन। I don't know why. It's not your fault. Ansai yes आउँछ कि आउँदैन। Okay. मैले अस्ति नेभलको मेरो डिटेलमा थीसिस मैले म्याप गरेको छु है, हेर्नु होला त्यो भिडियो। के छ नेभल बैंकको, it's just reaching for the stars एकदमै। just a second है। Sorry about this. म यो यस कम्प्युटरको के यसो डायग्नोसिस गर्नु पर्ला। I'll try to make it better for next time है। यो किन यस्तो टाइम लिइरहेछ। NABIL is looking really strong. NABIL को मैले अस्ति भिडियोमा गरेको जस्तै यहाँ रेजिस्टेन्स रहेछ 871 मा हैन, 931 मा अर्को रेजिस्टेन्स अनि अहिले 1161 मा अर्को रेजिस्टेन्स है। अब आइडियल एन्ट्री के हुन्छ हैन, मार्केट डजन्ट लाइक आइडियल, देयर इज नो पर्फेक्ट।
यदि यहाँ फर्केर आयो भने तपाईलाई मार्केटले कहिले आउँछ who knows 931 मा एन्ट्री स्टप 791 मा नो BS तपाईको नो BS सेटअप एकदमै हाई प्रायोरिटी लङ हैन यहाँ 931 मा बिड तपाईको 931 देखि लिएर all the way 871 यो कुनै पनि एरियामा कम्प्लिटली यो एरियामा बिड मलाई गर्न सक्नुहुन्छ मेरो विचारमा all the way here यदि यो टेक आउट भयो भने ओके बायर्स आर नट इन्ट्रेस्टेड इन मार्केट यो तपाईको पुल ब्याक सिनारियो अर्को मार्केटले दिस इज मार्केट फर यु यहाँ मार्केटलाई थाहा छ कि यहाँ सब बायरहरु इन्ट्रेस्टेड छ अनि मार्केटले के गर्छ भने दे वान ओभर इगर हुन्छ नि मान्छे ओ शूट मार्केटले के भन्छ भने के अरे इम्पेशन्स हुन्छ नि ट्रेडरहरु वा इन्भेस्टरहरु ओ यु नो यो नेबल के अरे न्यूजमा आउँछ होला शेयर संसारमा नेबल 2000 मा पुग्छ त विदिन 2 months हैन अनि के अरे रिटेल इन्भेस्टरले के गर्छ भने दे जस्ट वान्ट टु गेट इन के अब द्याट्स फाइन तपाईको यदि इन्भेस्टर हो and you really believe in the company and तपाईको टाइम होराइजन 5-10 वर्ष छ भने maybe that's okay तर I mean if you are a reasonable you know तपाईको reasonable trader हैन अनि तपाई टेक्निकल टुल इम्प्लिमेन्ट गर्न खोज्नुहुन्छ भने मेरो विचारमा हायर प्रोबेबिलिटी त्यो केसमा के गर्ने भने ब्रेकआउट सेटअप यहाँ विकलीमा क्लोज हुन दिने अनि नेप्सेमा पनि हेर्ने के भइराछ अरु बैंकहरुमा हेर्ने के भइराछ अरु सबैमा स्ट्रेन्थ देखाउन लाग्यो भने तपाईको यो ब्रेकआउट भयो त्यो केसमा तपाईको स्टप यहाँ वा एक्चुअली यहाँ है मैले यो एक्चुअली अलरेडी भिडियोमा कभर गरिसकेको थिए गोविन्द जी I don't think anything has changed तपाईले सोध्नु भयो I wanted to address that हैन त्यो एउटा भयो ब्रेकआउट भयो भने अर्को लाइक आई एक्सप्लेन्ड फर्केर रिट्रेस गर्यो भने म किन्न सक्नुहुन्छ अनि टार्गेटहरु मैले त्यो मेरो पुरानो भिडियोमा अलरेडी मैले कभर गरिसकेको छु सो यो for interest of everybody's time I wouldn't do that cover that here गोविन्द जी त्यो भिडियो हेर्नुस् नेबलको अनि I think that will give you a very good picture take profit हरु अनि यदि तपाईलाई त्यो हेरेर पनि तपाईलाई क्वेशन छ भने त्यहाँ कमेन्ट गर्नुस् म नेक्स्ट अर्को भिडियो बनायो भने I'll try to adjust है ब्रेकआउट यो यदि रिट्रेस भयो भने like I said यहाँ फर्केर आयो भने cream डेला cream entry okay usually अब कहिले आउँछ nobody knows है okay okay एरिक श्रेष्ठजीले सोध्नु भएको रहेछ GLICL मेरो भोइस त क्लियर आइराछ नि है you can hear me okay अनि यदि लाइक र सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज डु है I have to shill GLICL Guras Life Insurance Life insurance company they are doing really well it makes sense fundamentally पनि हैन सबै कोभिड ले गर्दाखेरि people are buying life insurance गुरासो के भएर रहेछ भने like lot of के रे life insurance company जस्तै just bear with me है म के मेरो टेक्निक तपाईले यदि तपाई टेक्निक फलो गर्नुस् है instead of
एक्ज्याक्ट प्राइस पोइन्ट भन्दा पनि यहाँ के भएर रहेछ भने प्राइस चाहिँ मार्केटले स्टोरी दिइरहेछ यहाँ रेजिस्टेन्स दियो यहाँ फेब्रुअरी 20th मा जस बेला चाहिँ बुल रन सुरु भएको छ नि नेपालमा यहाँ यो रेजिस्टेन्स क्लियर भयो अनि यहाँ यो कोभिड करेक्सन अनि फेरि रिक्लेम भयो है सो okay, this looks actually interesting. अब यहाँ हेर्नुहोस् है रेजिस्टेन्स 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 ब्रेकआउट हैन 645 अब यदि यहाँ फर्केर आयो भने 647 मा मेरो विचारमा कति छ इट्स अ भेरी वाइड स्टप सायद यहाँ आयो भने अभियसली यो आइडिया इन्भ्यालिडेट हुने भयो हैन मेरो आइडिया तर अब क्लियर कट यदि अब तपाईँ टाइट जान मन छ भने यु क्यान डु दिस हैन 60 to 22 है यो क्यान्डलको यो लोएस्ट पोइन्ट 623 र मेरो विचारमा द्याट्स probably too risky तपाईको I'm giving you techniques हैन I'm not giving you investment advice अर्को तपाईको maybe 598 है सो सिनारियो म्याप आउट गरौँ है अब यदि मार्केटले तपाईलाई यहाँ फर्केर आयो यहाँ दियो भने मेरो विचारमा रिस्क रिवार्डले यहाँ बायर्सहरुलाई फेभर गर्छ GLICL मा यहाँ किन्न सक्नुहुन्छ तपाईको स्टप के छ प्रोसेस तपाईको मेथड त्यही अनुसार यदि यहाँ दिस इज आई थिंक रियली रिस्की यहाँ आयो भने इट्स प्रोबेबली आई थिंक मेरो विचारमा यो दिस इज अ नो ब्रेनर सेटअप I'm not what I mean by that ki am I going to be right the मेरो probability right हुने probability 100% छ no हैन I mean nobody can guarantee that कसैले तपाईलाई technical analysis को education दिएको छ अनि I'll guarantee you that this is going to happen then that त्यो मान्छे he or she is a fraud all I can say is 645 मा buying interest market मा हुनु पर्छ it makes sense to me किनभने यहाँ रेजिस्टेन्स थियो यहाँ क्लिनली ब्रेकआउट भएको छ यहाँ फर्केर आयो भने है अनि अब यदि यहाँ बायर्सहरु इन्ट्रेस्टेड तपाईलाई एउटा टेक्निक दियो भयो अर्को टेक्निक तपाईले यो मोनिटर गर्न सक्नुहुन्छ हेर्नुस् यहाँ के भएको छ यहाँ बायर्सहरु आएन भने द्याट्स फाइन भने हेर्नुस् यो स्टप आउट भयो किन यिनीहरु यहाँ स्टप आउट भयो कि नै मोनिटर गर्नुस् स्टप आउट भएको अनि फेरि आयो भने फेरि डेली वीकलीमा फेरि क्लोज हुन लाग्यो भने के भयो त्यो भयो भने के भयो भने मार्केटले के सिग्नल दियो भने बाइङ इन्ट्रेस्ट रहेछ तर चाहिँ इट वाज नट इनफ हैन देयर वाज सेलिङ इन्ट्रेस्ट एकदमै अझै हाई रहेछ देयर वाज नट इनफ बाइङ इन्ट्रेस्ट अनि यो सबै जोले टाइट स्टप रामेहरु छ नि टाइट स्टप रामेहरु सबै दे विल बी आउट अफ मार्केट यो सिचुएसनमा अनि फेरि यहाँ प्राइस यहाँ 648 मा रिक्लेम गर्यो भने मैले फेरि इन्टर गर्न सक्नुहुन्छ त्यो टेक्निक नम्बर 2 टेक्निक नम्बर 3 आई थिंक यु अलरेडी नो दिस अब यदि यो बाय मा तपाईको म के रे यदि यो रिट्रेस गर्यो भने प्रॉफिट म्याप आउट गरौँ है टार्गेट एउटा 1742 अर्को 841 है T1 T2 अब यो भयो भने अब यो केसमा यो भयो भने तपाईहरुले अलिकति यो आई गेस फर्स्ट रेजिस्टेन्स होला यहाँ हैन अलिकति सेल गर्न सक्नुहुन्छ आई थिंक this looks actually pretty good कसले क्वेशन सोधे एरिक जीले
I hope that was helpful, Eric G. Okay. All right. Sangeeta Podel, welcome. Roma Shah ko Neville ko हैन. I was trying to do Neville. Yeah, Neville ko loadै भएको छैन के. I don't know why. Sorry about that. शायद मैले Neville already cover गरेँ क्या. I can't remember. Yeah, Neville already cover गरेँ. It's getting long. Okay. NLIC. मैले NLIC को थिसिसहरु मैले पुरानो भिडियोहरु पोस्ट गरेको छु है. Just watch it है संगीता जी. हेर्नु होला त्यो भिडियो. NLIC life insurance. Okay. यहाँ के भएर रहेछ भने लाइफ इन्स्योरेन्स को स्टोरी. यहाँ रेजिस्टेन्स रहेछ 2223 मा. एक्चुअली 2021 मा यो एरियामा. अनि के भएछ भने अब आइडियल एन्ट्री मेरो के रे थिसिस के भएको थियो भने it was like 2021 मा that would have been a good. यहाँ मेरो विचारमा बाइङ इन्ट्रेस्ट थियो. तर मार्केट इज नट पर्फेक्ट. यहाँ दिस पुरा रिटेस्ट भएछ. यहाँ फेरि यहाँ रेजिस्टेन्स यहाँ ब्रेकआउट भयो यो क्यान्डल. अनि यहाँ फर्केर आयो. सबैले किने यहाँ 2060 मा. अनि है just a second, let me के छ लेफ्ट ह्यान्ड साइडमा यो अल टाइम हाईमा गइरहेछ है. यदि तपाईको पोजिसन, I don't want to give you an investment advice हैन. यदि तपाई ट्रेडर हो, मतलब शॉर्ट टर्म स्विङ ट्रेडर हो भने मेरो विचारमा यो अलिकति प्रॉफिट लक इन गर्ने एरिया छ है यो. किनभने रिटेल इन्भेस्टरको त्यही हुन्छ कि कमजोरी हैन. when we are green हैन, हामी चाहिँ प्रफिटमा छ भने we don't want to sell it. अनि एकदम अब यदि हामी स्टपमा छौं हैन तर हाम्रो बाइङ थिसिस अझै स्ट्रङ छ भने we get shaken out के. we make mistakes like that. त्यही भएर मेरो विचारमा यदि तपाईको पोजिसन अब कतिवटा शेयर छ, you don't need to tell me that हैन. मेरो विचारमा अलिकति तपाईको अलिकति पोजिसन सेल गर्यो भने I think it's a logical area के. What you don't want to do is यत्रो तपाईको गेन भएको छ, you don't want to give all that gain to the market के. Well, I'm not saying this is going to do that, हैन. All that gain के. Right? So hopefully that makes sense, Sangeeta ji. Right? अब hold on a second. अब यहाँ तपाईको ब्रेकआउट ट्रेड लिने कि नलिने हैन, that's a tricky question. है. अब रेजिस्टेन्सहरु अब यहाँ ब्रेकआउट भएको छ हेर्नुस् है. अब 2394 यो ब्रेकआउट भएको छ. अब मेरो स्टाइल ट्रेडिङ स्टाइलमा यदि मार्केटमा स्ट्रेन्थ छ भने यहाँ बाइङ इन्ट्रेस्ट हुनुपर्छ 2394. अनि अर्को मैले त्यो अर्को एडभाइस दिएको थिएँ नि, यदि तपाई पोजिसन ट्रेडर हो हैन, तपाई अलरेडी तपाईको पोजिसनमा छ भने what you can also do कि you can monitor हैन. You don't need to panic. You're in the money. यो स्टप हिट नभएसम्म you don't have to sell it. हुन्छ नि. के हुन्छ नि कहिलेकाहीँ कस्तो हुन्छ नि मार्केट कम्स फर लिक्विडिटी के. यहाँ आउँछ स्टप, फेरि यहाँ रिक्लेम गर्यो भने त्यो भयो भने के हो भने सबै बायरहरु थियो नि यहाँबाट यहाँ
तिनीहरूले चाहिँ यो शेक आउट हुन्छ कि यो शेक आउट भएपछि फेरि अर्को लेगको लागि लिक्विडिटी हुने भयो त्यो एउटा अप्सन तपाईँ एउटा अप्सन यदि तपाईँ पोजिसनमा हुनुहुन्छ भने जस्ट डोन्ट वरी यु आर नो मनी यु डोन्ट निड टु सेल द्याट्स फाइन तपाईँले यदि तपाईँ एकदम यु बिलिभ इन दिस कम्पनी यु डोन्ट निड टु सेल इट हेर्नुहोस् मोनिटर गर्नुहोस् 1-2 महिना 1-2 हप्तामा के भइरहेछ प्राइस यदि यहाँ फर्केर आयो यस्तै कन्सोलिडेट गर्यो माथि गयो भने द्याट्स इभन बेटर त्यो हुनसक्छ द्याट्स तपाईँ स्ट्रेन्थ बटम लाइन यदि यहाँ विकलीमा क्लोज हुन लाग्यो भने यहाँ विकली क्यान्डल हुन यहाँ क्लोज हुन लाग्यो भने मेरो विचारमा यु क्यान सेल इट है टेक प्रफिट एजुमिङ तपाईँले यहाँ किन्नु भएको छैन भने है ओके लेट मी गो ब्याक आई थिङ्क आई कभर्ड अ लट यो के अरे क्लियर कट यसमा सेकेन्ड क्लियर कट सिचुएसन यदि यहाँ आयो भने अनि नेप्सेमा पनि स्ट्रेन्थ देखायो बायर्सहरूको इन्ट्रेस्ट भयो भने मेरो विचारमा यहाँ किन्न सक्नुहुन्छ स्टप यहाँ त्यो केसमा हैन अब यो अल यु जस्ट ह्याभ टु बी केयरफुल है यो अल टाइम हाईमा छ कहिलेकाहीँ के हुन्छ भने जस्ट कुड बी फेक आउट के अब यदि तपाईँ त्यो फेक आउट भयो कि भएन भने कसरी हेर्ने भने यदि मैले भनेको तपाईँलाई बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है यदि फर एक्जाम्पल फेक आउट भने के भने यहाँ जस्तै यो विकली क्यान्डल छ नेक्स्ट विक फर एक्जाम्पल यहाँ रेड क्यान्डल भयो अरे यो यदि यो क्यान्डल यहाँ क्लोज भयो भने इट्स अ फेक आउट द्याट्स ओके फेक आउट हुन दिने अनि फेरि वेट गर्ने अर्को विक मेरो विचारमा त्यो भयो भने त इभन अझ बेटर फर एक्जाम्पल यहाँ तपाईँ मार्केटलाई सिग्नल गर्न दिनुहोस् कि यो बायर्सहरू ट्र्याप भयो यहाँ सबै ब्रेकआउट बायरहरूले सायद किनिसक्यो होला कि मार्केटमा त्यो अर्को एक्चुअली द्याट्स अ थर्ड अप्रोच यो ब्रेकआउट भयो के हुन्छ भने मान्छेले ब्रेकआउट बायरले अलरेडी मार्केटमा किन्यो तिनीहरूको सायद स्टप यहाँ छ होला हैन अब आइडियल सिचुएसन यहाँ हुन दिने किन्ने स्टप यहाँ यदि अब मार्केटमा यदि बाइङ इनफ इन्ट्रेस्ट भएन भने मैले भनेको जस्तै हैन यहाँ हुन दिने यहाँ के गर्छ फेक आउट गर्छ के गर्छ अनि इमिडिएटली विकलीमा यहाँ आएर इमिडिएटली विकलीमा फेरि यो 2394 को माथि किन्यो भने मतलब क्यान्डल क्लोज भयो भने के दियो यसले इट गेभ अ रियली गुड इन्डिकेसन कि मार्केटमा एकदमै बाइङ स्ट्रेन्थ छ ओके आई होप दिस वाज क्लियर संगीता जी टेक प्रफिट यदि तपाईँ यहाँ अब मार्केट बाई गर्नुहुन्छ वा hold on a second uh, 2586 यदि 1618 यदि अब यहाँ किनेर तपाईको स्टप यहाँ हाल्नुभयो भने 2178 त्यो केसमा तपाईको टार्गेट 1 प्रफिट 2586 टार्गेट 2 28737 target 3 3244 okay I hope this was helpful मैले नेभल अलरेडी कभर गरिसके है आई होप मेरो भोइस अझै क्लियर छ सबैले सुनिरहनु भएको छ ओके म कति भयो 1 घण्टा जति हुन लाग्यो है अब म एउटा अर्को फाइनल टिकर कभर गर्छु है मैले गोविन्दजी तपाईको मैले सायद 2-3टा रिक्वेस्ट एड्रेस गरिसकेँ हैन सो आई विल डु रोमा शाहजीको है अनि त्यसपछि सायद आई हेभ टु क्लोज दिस ट्री तपाईँ यस्तो गर्नुहोस् न अनि यदि जुन टिकरहरू मैले यहाँ कभर गरेन नि अनि मैले मेरो त्यो विकली टिए रिक्वेस्ट भिडियो छ के त्यहाँ
त्यहाँ तपाईँ गएर कमेन्ट गर्नुहोस् होइन, कुन कुन तपाईँको टिकरको एनालिसिस गर्नु रिक्वेस्ट छ होइन, and then I will try to cover those there. And I'm not promising कि सबै I can cover everything होइन, तर I'll try my best. त्यहाँ कमेन्ट गर्नुहोस् होइन, अनि एक्चुअली इभन यो लाइभ स्ट्रिममा पनि यो सकेपछि कमेन्ट गर्नुहोस्, and that way I'll try to address it. अनि यो कमेन्टमा पनि I'll try to go through that है. So रोमा शाहजीको गरौँ है त, SPL clearly सुनि त रहेछ नि है. I don't want to be just talking to you know oblivion. अनि म के गर्छु भने तपाईँको यो क्वेसन एन्सर यो एसबिएल सायद मेरो विचारमा फाइनल हुन्छ यो एनालिसिस आजको लागि. अनि के क्वेसन एन्सर के क्वेसनहरू छ भने सोध्नुहोस् है. आई थिङ्क द्याट्स अ बेटर युज अफ एभ्रिबडीज टाइम. सायद 10-15 मिनट क्वेसन एन्सर आई क्यान स्पेन्ड. यहाँ सिद्धार्थ ब्याङ्क लिमिटेडको के भएर रहेछ भने होपफुली तपाईँले व्हाट आई रेकमेन्ड कि तपाईँ यदि मेरो च्यानलमा नयाँ हो भने तपाईँ मेरो पुरानो भिडियोजहरुमा जानुहोस् हैन. आई डु द सेम थिङ हैन, कुनै पनि टिकर आई डोन्ट केयर वाट टिकर इट इज, आई स्टार्ट लाइक दिस. त्यही नै मार्केटको सिक्रेट भनेको त्यही हो. हाई टाइम फ्रेम अर्डर फ्लो, यु हेभ टु अन्डरस्ट्यान्ड द्याट. यहाँ के भएर रहेछ भने लाइक नेप्से होइन, यो इट जस्ट लुक्स लाइक नेप्से. यहाँ रेजिस्टेन्स थियो 2016 अनि यहाँ क्लियरली ब्रेक भएको छ. यहाँ भन्नाले 390 मा है, 390 385. अब यदि मार्केटले तपाईँलाई फेरि यहाँ आएर इन्ट्री दियो भने आई होप यु क्यान सी द लाइन. सायद मैले अलिकति मोटो गराउँ के हो. यदि 390 385 मा आएर रिट्रेस गर्यो भने मेरो विचारमा यहाँ बाइङ इन्ट्रेस्ट छ. तर यहाँ कस्तो भने इट्स ट्रिकी के, यहाँ अब तपाईँले कहाँ हाल्नुहुन्छ स्टप लस हैन, इट्स रियली ट्रिकी. यदि तपाईँ अब पोजिसनमा हुनुहुन्छ, तपाईँ अब ट्रेडर हो भन्नाले स्विङ प्लेयर्स हो भने मेरो विचारमा अलिकति प्रफिट चाहिँ लिनुहोस् है. हैन म दिस इज व्हाट आई रेकमेन्ड. के हुन्छ नि रिटेल ट्रेडर, हामी रिटेल इन्भेस्टरहरू हामी वेट गर्छौँ पोजिसन लिन, अनि मार्केटले एकदम टेक प्रफिट एरिया दिया हुन्छ अनि वी नेभर टेक प्रफिट के. यो अलिकति भनौँ न 1-2% भए पनि यु सुड टेक प्रफिट के. इट गिभ्स यु साइकोलोजिकल बुस्ट के. हो यु नो वाट, आई ह्याड के अरे आई टुक अ गुड ट्रेड, मैले मेरो सबै रुल्सहरू फलो गरेँ एन्ड आई मेड मनी हैन. इट्स नट एन इन्भेस्टमेन्ट एडभाइस, तर मेरो विचारमा त्यो भयो भने तपाईँलाई साइकोलोजिकली, स्पेसली यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने इट गिभ्स यु अ साइकोलोजिकल यु नो गुड भाइब के मेरो विचारमा है. अब यो डेलीमा है, अब यो चाहिँ टर्न हुँदै गरिरहेछ के. यो मैले अघिको भनेको सिचुएसनमा यदि तपाईँ यहाँ फर्केर आयो भने किन्यो भने हैन 392 मा, त्यो केसमा स्टप लस चाहिँ 371. यो मेरो आइडिया यहाँ इन्भ्यालिडेट हुन्छ. यहाँ आयो भने आम रङ है. तर 392 390 यो एरियामा आयो भने मेरो विचारमा बाइङ इन्ट्रेस्ट. यदि अब नेप्सेले पनि बाइङ इन्ट्रेस्ट देखायो, अरू ब्याङ्क्सहरूले पनि बाइङ इन्ट्रेस्ट देखायो भने मेरो विचारमा यहाँ किन्ने बाई गर्ने के अरे लङ प्रोबेबिलिटी हाई छ. एटलिस्ट तपाईँको 1273, तपाईँको 1.76 भयो यहाँ आरआर होइन स्टप यहाँ. अब यदि तपाईँलाई यहाँ like I'm not sure, I don't feel like it, what if यहाँ बायर्सहरू बियर्सहरूले एकदम स्ट्रेन्थ देखाइरहेको छ, यो टर्न गरिरहेको छ, अल टाइम हाई छ, आई डोन्ट वान्ट टु रिस्क माई क्यापिटल, आई डोन्ट फिल कन्फिडेन्ट, द्याट्स फाइन. त्यो भयो भने के गर्नुहोस्, व्हाट यु क्यान डु, त्यो केसमा यहाँ आउनु दिनुहोस्, मोनिटर गर्नुहोस् हैन. मैले भनेको एउटा अप्सन यो हो, तपाईँले यु डोन्ट वान्ट टु गेट इन हियर
फाइन हेर्नुहोस् आउन दिनुहोस् यहाँ फेरि यहाँ आएर क्लोज हुन दिनुहोस् त्यो भयो भने के भयो यहाँ रेजिस्टेन्स थियो यहाँ एन्टिसिपेटेड डिमान्ड थियो यहाँ यो एन्टिसिपेटिङ डिमान्ड यो चाहिँ के भयो मार्केटले के दियो सिग्नल यहाँ बायर्सहरूले एकदमै इन्ट्रेस्ट देखायो अनि यो रेजिस्टेन्स थियो यहाँ रेजिस्टेन्सलाई क्लियर हुन दिने त्यसपछि यहाँ ब्रेकआउट जो तपाईँ अलिकति इन्टरमिडिएट ट्रेडर हो तपाईँलाई ब्रेकआउट स्ट्राटेजीबाट यो भनेको यो ब्रेकआउट भनेको इट्स अ फ्यान्सी नेम अल इट इज अ मोमेन्टम फलोइङ स्ट्राटेजी के यो मोमेन्टम इफ यु वान्ट गेट इन्टु द मोमेन्टम कहिलेकाहीँ न्युजमा आइरहेको हुन्छ नि मोमेन्टम फलोवर्स वा होइन मोमेन्टम चेजिङ ट्रेडर्स यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने डेली यस्तो भएर यहाँ माथि आएर डेलीमा यहाँ क्लोज हुने बित्तिकै तपाईँले मार्केटमा किन्न सक्नुहुन्छ बाई एट मार्केट अब त्यहाँ कसरी आउँछ तपाईँ यदि अब यहाँ अब यस्तो गरेर आयो भने तपाईँको स्टप हाल्ने ठाउँ दियो भने यहाँ भयो नत्र भने त्यो केसमा स्टप यहाँ आउने भयो तपाईँको कन्जर्भेटिभ स्टप अनि टार्गेट म्याप गरौँ है ओके टार्गेट त्यो केसमा 464 टार्गेट 1 520 target 2 okay so I hope this was helpful है again in summary यहाँ मेरो विचारमा बायर्सहरु राइट हुने प्रोबेबिलिटी यहाँ बढी छ तपाईले लिमिट हाल्न सक्नुहुन्छ आइडिया इनभ्यालिडेट यहाँ भयो भने मेरो यो आइडिया इनभ्यालिडेट हुन्छ वा अर्को यदि तपाई मोमेन्टम फलोइङ ट्रेडर हो ब्रेकआउट ट्रेडर हो भने 415 मा फेरि आउन दिने फर्केर अनि यहाँ क्लोज डेलीमा क्लोज हुने बित्तिकै तपाई मार्केट बाइ गर्न सक्नुहुन्छ अनि यो थेसिस चाहिँ एज लङ एज तपाईको नेप्सेहरु सबै ठीक भयो भने द्याट्स गुड त्यो भयो भने आई थिंक दिस लुक्स गुड अनि अर्को यदि यो डिमान्ड फेल भयो आई डिडन्ट कभर दिस यो मेरो आइडिया यदि इनभ्यालिडेट भयो फर एक्जाम्पल त्यो भयो भने मेरो विचारमा मार्केटले डिपर पुलब्याक दियो भने मेरो विचारमा त्यो केसमा तपाईको सायद स्टप यहाँ जान्छ होला यहाँ 364 मा even better यहाँ पुल ब्याक गरे भन्दा even better actually यदि अब तपाई फर एक्जाम्पल यो ट्रेड लिनुभयो त्यहाँ स्टप आउट हुनुभयो भने द्याट्स फाइन मैले यहाँ लिन सक्नुहुन्छ फेरि है अनि प्रपरली रिस्क म्यानेजमेन्ट प्रोसेस फलो गर्नुस् नि फेरि हैन सबै भएको सेभिङ्स अकाउन्ट एउटामा नहाल्नुस् नि है आइम जस्ट किडिङ मेक स्योर मेरो रिस्क म्यानेजमेन्टको भिडियो हेर्नुस् त्यो केसमा तपाई यहाँ पुल ब्याक भयो भने टार्गेट 1 यहाँ target 2 here, target 3. They were so I hope this plan makes sense, right? Your logic, try to understand the logic, right? And exact level, exact line भन्दा पनि मेरो thought process follow गर्न कोशिश गर्नुस् के अनि यो भनेको market psychology हो. It's just not a rocket science at all. This is how market moves. Get a fundamentally. एकदम अब एकदमै स्ट्रेन्थ देखाइरहेछ त्यही भएर यो अब आम नट गोना शॉर्ट इट हुन त अब नेपालमा शॉर्ट गर्न दिँदैन के अरे रिटेलले शॉर्ट गर्न मिल्दैन हैन तर यो चाहिँ लजिकल टेक प्रॉफिट एरिया हो त्यही भएर अलिकति स्कुल अफ त हुने भइहाल्यो नि हैन अब यहाँ बाइङ इन्ट्रेस्ट यहाँ बाइङ इन्ट्रेस्ट ओके आई थिंक आई हैव टक्ड इनफ यसो गरौँ न यदि तपाईहरु नयाँ हो मेरो च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब है please subscribe त्यो भने it motivates me if nothing else अनि अर्को कुरो कस्तो हुन्छ नि it helps मेरो आइडियाहरु अरु ब्रोडर ऑडियन्सहरुलाई रिच गर्न हेल्प गर्छ अनि यो यदि तपाईले यो लाइक गर्नु भएको छैन कति हामी यहाँ कति छौं 14 जना छौं 13 जना छौं यदि लाइक गर्नु भएको छैन प्लिज लिभ अ लाइक है ओके म 5-10 minutes I can try to do a Q&A है
see if it lets me. यदि केही क्वेसन छ मसँग केही मेरो टेक्निक्सहरुको बारेमा वा like besides tickers हैन के do you have any open questions यदि वा के तपाईसँग केही सजेसनहरु छ हैन मैले यो के रे मेरो कन्टेन्ट्सहरुलाई कसरी इम्प्रुभ गरौँ what do you think मेरो भिडियोजहरुमा केही फिडब्याकहरु छ तपाईसँग okay सायद के यो स्ट्रिम क्वालिटी पुअर भन्छ हैन के मेरो मसिनमा के प्रब्लम छ जस्तो छ हैन I'll try to fix that next time मा त्यो एउटा मेरो टेक अवे भयो अनि अर्को चाहिँ यहाँ तपाईहरुले धेरै स्टिकर्सहरु पोस्ट गर्नु भएको छ I couldn't cover everything I'm sorry about that यसो गरौँ न म नेक्स्ट वीक पनि स्ट्रिम खोल्छु हैन अनि प्लिज कम ब्याक अनि we'll try to address तपाईको क्वेशन्सहरु त्यसबेला पनि अनि टिकरहरुको पनि एनालाइसिस गरौँला हैन यदि मसँग टाइम भयो अनि एनर्जी भयो भने यो मैले जुन टिकरहरु कभर गर्न नि आज I'll try to cover that अनि त्यसपछि oh enemy collector okay that's a great question enemy जी तपाईले मेरो हेर्नु भयो कि नै मैले यो म्याप आउट गराएको थिएँ नि आई थिंक दिस वाज वा मेरो इभन लास्ट भिडियोमा नेभलमा पनि मैले गराएको थिएँ म्याप आउट यो रिटेल इन्भेस्टरको वीकनेस के हुन्छ भने एन्ड म पनि आम अ रिटेल इन्भेस्टर टु हैन हामी चाहिँ वर स्मल फिश हैन हाम्रो स्मल फिशको के हुन्छ भने अब यो एसबीएल को एक्जाम्पल लिउँ है अगेन दिस इज नट एन इन्भेस्टमेन्ट एडभाइस हैन तपाईको सायद के रे टाइम होराइजन फरक होला तपाईको के रे ट्रेडिङ स्टाइल फरक होला हैन तर चाहिँ यो सिद्धार्थ बैंकको दिस इज अ लजिकल टेक प्रॉफिट एरिया के हैन ओके ब्रेकआउट भएको छ एभ्रीबडी नोज दैट तर चाहिँ यु हैव टु टेक सम प्रॉफिट एकदमै 10 वटा शेयर छ भने एउटा बेच्नुस् एटलिस्ट हुन्छ नि 200-300 देखि 400 हैन 100 रुपैयाँ प्लिज टेक दैट प्रॉफिट तपाई यदि बिगिनर हो भने इट्स गोना गिभ यु इमोशनल बूस्ट हुन्छ नि ओ यु नो व्हाट आई मेड मनी इन द मार्केट अनि अब अनि एनिमेजी सो मेरो यो अघि मैले एक्सप्लेन गरेको एकचोटि फेरि हेर्नुस् भिडियो हैन फेरि रिवाइन्ड गरेर हेर्नुस् म यो भिडियो लाइभै हुन्छ आई विल जस्ट लिभ इट लाइभ अनि एउटा चाहिँ फिब मेथड भयो टु गिभ एन्सर योर क्वेसन टेक प्रॉफिट कसरी म्याप आउट गर्ने एउटा फिब मेथड फिब रिट्रेसमेन्ट त्यो फिब रिट्रेसमेन्टको लागि के गर्ने भने यहाँ फिबमा जाने फिब रिट्रेसमेन्ट 1 चाहिँ 1 यहाँ टपमा बटम चाहिँ यो स्विङ भयो के यो स्विङ अब कसले के गर्न सक्छन् भने हैन आई मिन नोबडी इज नट if you really think about it maybe this is another swing and you swing भने यो swing भनेको कस्तो भने यदि तपाईं sorry if you're not a beginner I'm sorry enemies I'm just assuming यो सबै beginners को लागि हो नि हैन एउटा just so एउटा यो भयो swing भनेको यो leg भयो यहाँबाट 334 बाट 415 मा भएको छ यो swing भयो तपाईले this you can do like this actually this is probably better हैन अब यो स्विङमा तपाईको रिट्रेसन भनेको यो पोइन्ट्स तपाई देख्नुहुन्छ किन यो अलिकति डार्क कलर गराइदिउँ है यो रिट्रेसमेन्ट भनेको यो प्राइस अलिकति करेक्ट भयो प्राइस करेक्सन अनि युजुअली के हुन्छ भने एउटा मेथड के हुन्छ भने यो 382.5 हैन 0.5% यहाँ फेरि बायर्सहरु गर्ने एउटा टेक्निक हुन्छ के आई डोन्ट बिलिभ इन दैट आई जस्ट थिंक मेरो विचारमा बीएस सो टु आन्सर क्वेशन एउटा टेक्निक भनेको फिबोनाची एक्सटेन्सन यहाँ 1 यहाँ 0 हैन स्विङ त्यसको फर्स्ट टार्गेट अब यो केसमा 487 अनि अर्को टार्गेट भनेको
यदि मार्केटमा स्ट्यान्ड छ भने 581. Okay. Anime G, did that answer your question? Yeah. Manish Roniarji, in chart I'm really confused as theory is different between 11 to 3 p.m. मैले यो तपाईको कमेन्ट बुझेन यो तपाई मेरो मेरो थियोरी एड्रेस गर्न खोजिरहनु भएको छ कि मार्केटको थियोरी मनीष जी माई थियोरी वा मार्केटको थियोरी यदि मार्केटको थियोरी मार्केटको ओपिनियन हुन्छ भने then that's okay तपाईले चाहिँ तपाईले के गर्नुपर्छ भने you should remove all the noise. In fact तपाईले you can consider even me a noise. हैन my opinions are cheap हैन executions are hard. तपाईको market भनेको त्यही हो market is always full of noise. There are signals अनि कहिलेकाहीँ what you should pay attention to कि noise मा तपाईको market's gonna have so many noise हैन तपाईको कतिवटा च्यानल हेर्नुहुन्छ एउटा च्यानलले यो भन्छ अर्को च्यानलले यो हुन्छ यो तपाई एउटा इन्भेस्टरले सिजन इन्भेस्टरले यो भन्न सक्छ अर्को सिजन इन्भेस्टरले त्यो भन्न सक्छ those are all noise they're all personal opinions तपाईको noise मा तपाईलाई सिग्नल हेर्नुपर्छ भने if you are looking for signal तपाईले कम्पनीको वेबसाइटमा कम्पनीहरुको न्यूजहरु हेर्नुस् कम्पनीहरुको अफिशियल अनाउन्समेन्ट के छ तिनीहरुको तिनीहरुको के वा तिनीहरुको हुन्छ नि म्यानेजमेन्टमा के चेन्ज भएको छ कि भएको छैन वा म्यानेजमेन्टले शेयरहरु बेचे छ कि छैन वा डिभिडेन्डहरु के अनाउन्समेन्ट गरेको छ कि छैन हैन त्यो भनेको those are signals अनि अर्को तपाईको यदि अब तपाई लङ टर्म इन्भेस्टर हो भने कम्पनीहरुको लङ टर्म ग्रोथ टार्गेट्सहरु हुन्छ हैन वा एक्सपेन्सन टार्गेट्सहरु के तिनीहरुको के पोलिसीहरु इम्प्लिमेन्ट गरिरहेछ हैन अनि अरु नम्बरहरु हेर्नुस् तिनीहरुको क्याश फ्लो के भइरहेछ हैन क्वार्टरली बेसिसमा क्याश फ्लोहरु बढेको छ कि बढेको छैन तिनीहरुको प्रोजेक्सन के छ व्हाट आर दे प्रोजेक्टिङ तिनीहरुको त्यही केसमा तिनीहरुको क्याश फ्लो बढ्छ त तिनीहरु प्रोजेक्ट गराछ कि भनेको छ कि कोभिड को कारणले हाम्रो प्रॉफिटहरु इट्स गोना गो डाउन बाइ I don't know 20% वा इट्स गोना गो डाउन बाइ 70-80% हैन those are signals तपाईले चाहिँ मैले सायद यो मेरो विचारमा it's a great question मनीष रौनिया जी म यो नोट गर्छु सायद maybe I'll make a video about that त्यही भएर in summary सबैको opinions are cheap है सबैको ओपिनियन हुन्छ don't try to get त्यो ओपिनियनहरुले don't try to muddle your thought process हैन टेक्निकल एनालिसिस को टेक्निक ले के भन्छ भने थ्योरीले हाई टाइम फ्रेम मन्थली वीकली त्यसले मार्केटको हाई टाइम फ्रेम अर्डर फ्लोहरु सिग्नल गर्छ त्यो तपाईले फलो गर्नुस् हैन जस्ट बी अवेयर अफ दैट अनि सेकेन्डली मैले भनेको जस्तै फन्डामेन्टल्ली जुन कम्पनी बैंक वा माइक्रो फाइनान्स वा होटल वा व्हाटएभर तिनीहरुको अफिशियल स्टेटमेन्टले के भन्छ दैट इज अ सिग्नल अनि अर्को थर्ड भनेको तपाईको म्याक्रो एन्भाइरनमेन्ट हैन के भइराछ ग्लोबली वा इभन लोकली ग्लोबली भन्दा पनि सायद लोकली नेपालमा हैन के भइराछ पोलिटिकल सिचुएसन वा फाइनान्शियल एक्चुअली फोर्थ भनेको तपाईको के रे सेन्ट्रल बैंकले के गरे डिसिजनहरु कहिलेकाहीँ अब इन्ट्रेस्ट रेटहरु बढायो भने त्यसले इफेक्ट गर्छ हैन I'm not के रे मैले त्यसको लागि I need to educate myself even more हैन I don't want to give you some wrong information here
यदि तपाईँलाई त्यो बुझ्न मन छ भने तपाईँको सेन्ट्रल ब्याङ्क र इन्भेस्टमेन्ट डिसिजनको रिलेसनसिप भनेर अनलाइन आर्टिकलहरू पढ्नुहोस् होइन। अनि त्यसको पर्फेक्ट एक्जाम्पल भनेको युनाइटेड स्टेट्समा भएको थियो नि यो वर्ष कोभिडले गर्दाखेरि मार्केट लाइक 40-50% करेक्ट भएको थियो होइन। सबैले चाहिँ हो होइन इट्स गोना गो टु जिरो भन्यो। अनि यहाँ युएसको सेन्ट्रल ब्याङ्कले चाहिँ एकदमै मोनेटरी पोलिसीहरू एकदमै लुजन गर्यो। त्यो भन्ने बित्तिकै फेरि मार्केटको चाहिँ रिस्क एसेटमा इन्ट्रेस्ट फेरि मार्केट केम ब्याक टु रिस्क एसेट्स है। ओके ओके हेर्दै हेर्दै ओहो कति कति टाइम भयो स्ट्रिमको। मैले 1 घन्टाको जति गर्छु भनेको थिएँ। आई थिङ्क आई वेन्ट वे ओभर। So I hope this was helpful. Thank you for joining and thanks for your support. So if you like this stream and any feedback or please comment and just leave a comment and मैले यो description मा यदि तपाईलाई personally मसँग if you want to keep in touch मलाई Twitter मा DM गर्दा पनि हुन्छ वा म यो भिडियोको तल एउटा कन्ट्याक्ट फर्म पनि हालिदिन्छु होइन। त्यहाँ you feel free to contact me through that अनि प्लिज अरू मेरो भिडियोजहरू चेकआउट गर्नुहोस् होइन। अनि अरू कुनै कन्सेप्टहरू यदि तपाईँलाई अब टेक्निकल एनालिसिसमा मेरो एउटा एक्चुअली अर्को एउटा सर्वे पनि छ होइन। त्यो सर्वेमा तपाईँ फिलअप गर्न सक्नुहुन्छ कुन टपिक्सहरू यु वान्ट टु सी मोर अफ होइन। I'm just looking for suggestions होइन because I'm doing this for you guys होइन। I want to be able to help and I want to be able to reach as many people as possible अनि आई होप यो भिडियोले तपाईँलाई वा मेरो भिडियोजहरूले तपाईँलाई 1-2टा आइडियाजहरू यु लर्न समथिङ न्यू होइन। अनि प्र्याक्टिस गर्नुहोस् अनि त्यसपछि त्यो तपाईँको डोन्ट फलो मी ब्लाइन्डली होइन। डोन्ट फलो एनीबडी ब्लाइन्डली होइन। त्यो टेक्निक्सहरू सिक्नुहोस् अनि मोस्ट इम्पोर्टेन्टली रिस्क म्यानेजमेन्टमा फोकस गर्नुहोस्। मेरो रिस्क म्यानेजमेन्ट भिडियोजहरू छ पढ्नुहोस् त्यो मतलब वाच गर्नुहोस्। यदि तपाईँलाई क्लियर भएन भने त्यहाँ कमेन्ट गर्नुहोस्। म एउटा नयाँ सिरिज बनाउँदैछु। आई वान्ट टु मेक स्योर कि सबै त्यो तपाईँको कन्सर्न्सहरू त्यो सिरिजमा आई वान्ट टु एड्रेस किनभने आई वान्ट टु मेक इट कि सबै के अरे बिगिनर्सहरूलाई जो चाहिँ टेक्निकल एनालिसिस वा यो प्राइस थियोरीको एकदमै नोभिसहरूलाई आई वान्ट टु रिच आई वान्ट टु हेल्प है। So please do leave a comment. I try to I read those किनभने मेरो गोल के छ भने आई वान्ट टु मेक इट मैले यत्रो टाइम इन्भेस्ट गरिरहेको छु आई वान्ट टु मेक इट एज युजफुल एज पोसिबल फर एभ्रीवान। अनि यदि मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस् एन्ड इन्करेज देम टु सब्सक्राइब एन्ड थिङ्स लाइक द्याट है त। अलराइट थ्याङ्क यू भेरी मच फर यर टाइम। ठ्याक्कै आई थिङ्क 1.5 घन्टा भयो। यो स्ट्रिम चाहिँ म आई जस्ट लिभ इट अन युट्युब। तपाईँ पछि पज गरेर यदि तपाईँको टिकरहरूको आई कुन एड्रेस आई ट्राई टु एड्रेस इट टाइम मिल्यो भने। अनि म चाहिँ नेक्स्ट विकको लाइभ स्ट्रिम हुनुभन्दा अगाडि है त। थ्याङ्क यू सो मच फर यर टाइम। हेभ अ गुड नाइट। सी यू।